यस्तै गरी म अघि एलिभेटरको भित्र थिएँ होइन, अब भित्रबाट बाहिर निक्लेको, जहाँ कि एयरपोर्टमा जति पनि अब फ्लाइटबाट आउँछ होइन, अन्त बाहिर आएपछि चाहिँ अब कुन कुन होटलमा जाने, कता कता जाने, सबैले अब त्यो आफ्नो आफ्नै सटलहरू हुन्छ अब गाडीहरू होइन, अन्त त्यसको लागि बाहिर पर्खिने ठाउँ हो यो चाहिँ। अन्त म पनि अघि खासमा त होटल अघि पुगिसकेको थिएँ, तर जस्ट बाहिर अघि त्यो 11-7 भन्ने ठाउँमा अलिकति सामान किन्नु थियो र त्यसको लागि आएको थियो। अनि आउँदाखेरि त्यतिकै फेरि अब यतिकै घुम्दै आएँ फेरि एयरपोर्टमा, जस्ट वकिङ डिस्टेन्स थियो। अन्त आज जाडो जाडो पनि छ यहाँनिर हो, एकछिन अब बाहिर बसेको। अन्त बस्दाखेरि अब फेरि एकछिन बसेर हेरेर हो घुम्दै, मौसम जाडो छ यही हो, यस्तै हो अब यहाँनिर सटल, अब मान्छेहरू बाहिर बसिरहेछ म जस्तै, यसरी पर्खिरहेछ सटलहरू, जस्तो हामी एयरपोर्टबाट निक्लिन्छ, निक्लेपछि बाहिर निक्लिन्छ, निक्लेपछि चाहिँ यसरी पर्खिने सटल हो अब ठाउँ हो। अनि यस ठाउँमा चाहिँ अब कुन कुन होटलमा जाने होइन, अब त्यो होटलको हिसाबले अब गाडी चिन्नु पऱ्यो। अनि यो ड्राइभरले बताउँदैछ तिमीहरूको सटल चाहिँ यहाँ आएर रोकिन्छ भनेर हो, अनि यसरी विचार बोलाइदिँदैछ सटललाई, यता आइज भनेर, हो यो सटलै हो, अब यसरी बोलाइदिन्छ, किनभने मान्छे अब बाहिर निक्लेपछि कन्फ्युज हुन्छ नि त, कुन चाहिँ हो कुन चाहिँ हो, चिन्नु अलिक गाह्रो हुन्छ र त्यस्तै हो। अब म पनि पर्खिरहेको छु सटललाई कतिखेर आउँछ। युएसमा प्रायः जस्तो ड्राइभरहरू सबै अब लेडिज पनि छ, या जेन्ट्स लेडिज भन्ने केही छैन, यो दैलोमा उभिरहेको छ यो ड्राइभरै हो, यो जुन चाहिँ कालो गरेको जुन चाहिँ सटल देखिरहेछ यो ड्राइभर हो अब होइन। अन्त यो चाहिँ हिँड्छ, अब हिँडेर अब यो गाडी गएपछि फेरि अर्को गाडी आउँछ यसरी या फेरि बेसी पार्किङ गर्नु दिँदैन, बेसी मात्रामा रोक्नु पाउँदैन, आयो छट उठायो माथि, देखेर मान्छे चढिहाल्छ छट गरेर हिँडिहाल्छ। यो जति पनि सटलहरू देखिरहनु भएछ यस्तै हुन्छ यहाँ चाहिँ, अब यो सबै एयरपोर्टमा आउनेहरू यिनीहरू चाहिँ पिकअप गर्नेहरू, अनि एयरपोर्टमा नै अब सबैजना बाहिर निक्लिन्छ यसरी। तर यहाँको जाडोको तापमान अति ठन्डा छ, अन्त अलिकति अब बेलुका हुँदै गयो, बेलुका अब सिधै झन् जाडो नि हो। मेरो पनि बारी आयो अब होटल जाने होइन, यही हो सटल डबल ट्री बाई हिल्टन यो गाडी हो, यसै यही गाडी लागि मैले अघिदेखिको पर्खिरहेको थिएँ। अन्त अब यो गाडी आएँ होइन, अब म चढेको, अब त्यहाँबाट यिनीहरू पहिला अब उत्रिहालोस्, अब फेरि यहाँ त अलिकति रेस्पेक्ट भन्ने कुराहरू चाहिँ गर्नुपर्छ, फेरि यिनीहरू चाहिँ रिसाइहाल्छ नि हो। फेरि यो बेलुकी 8 बज्यो, यतिखेर 8 बजीसम्म उज्यालै छ र यहाँ त्यस्तै हुन्छ हो। बाहिर गएको थिएँ, साह्रो जाडो भयो, यो चाहिँ लबी छेउमा छ, यो अलिकति आगो ताप्ने ठाउँ छ, अब यहाँ अलिक आगो ताप्छु, अलिक जिउ तताउनु पऱ्यो किनभने बाहिर साह्रो जाडो थियो है, के गर्नु। अन्त अब एकछिन आगो तापेर जिउ तताउनु पऱ्यो, जिउ तताएपछि त्यहाँबाट चाहिँ खाना खाने भोक लाग्दैछ है, अब त्यहाँबाट खाना खान जान्छु, अब आगो तापौँ न पहिला, अलिक यहाँको आगोको मजा लिउँ ल। अन्त त्यस्तै गरी अब आगो तापिसकेर चाहिँ म रेस्टुरेन्ट पुगिसकेको छु र पुगेर यही हो मेनु है, अब मेनुहरू त्यसो सी फुड पास्ताको $32 अरे हो, अनि अलिकति स्टार्टर खानु मन लागेको थियो, त्यसमा कालामारी रिङ रहेछ है क्रिस्पी, त्यसको $18। सो हाउएभर मैले अर्डर गरेँ, मैले चाहिँ कालामारी रिङ्स फ्राई र सी फुड पास्ता $32, सो मैले यो अर्डर गरेँ। अन्त अब मैले चाहिँ भन्नाले अब चुज गरिसकेको छु होइन, यो मेनु हेरेर अब वेटरलाई बोलाउँ, वेटर आइपुगिसक्यो, अब वेटरले सोध्दैछ कस्तो खाने, के खाने, कुन ससमा खाने, अब उनीहरूले डिटेल्समा सोध्छन् त, फेरि केही एलर्जीहरू छ कस्तो छ, पिरो खाने, अमिलो खाने, अन्त मेनु मात्रै हेरेर भएन, अन्त अलिकति डिटेल्समा अब उनीहरूले डिस्क्राइब पनि गर्छ। र मैले चाहिँ सोधेको थिएँ अलिकति सकेसम्म भयो भने अलिकति ग्रिन चिल्ली चप गरेर यसो कसरी हुन्छ, अलिक पिरो बनाइदिनु नि भनेको थिएँ होइन, तर अब युएसमा हो, अब अप्पर छट चाहिँ अब यतातिर अब कन्ट्री रेस्टुरेन्टमा चाहिँ अब ग्रिन चिलीहरू राख्दैन र अलिकति अप्ठ्यारै हुन्छ, त्यही कारणले तर पनि रिक्वेस्ट गरेको थिएँ। त्यसले चाहिँ धेरै ससहरूको अप्सन बतायो कि अब सिराचा हट सस यस्तोहरू धेरै प्रकारको ससहरू छ, त्यो खानु नि भनेर भन्दैछ कि, अन्त मैले पनि होइन
भित्र सेफलाई गएर सोध्न कतै ग्रिन चिल्ली छ कि भनेर सोधेको हो. अन्त त्यो यसले सुनेन यी के भन्ने क्या भन्दैछ. अब खोर्सानीहरू त अब यो त चलाउँदैन हो. त्यही भएर चाहिँ अन्त यसले हुन्छ. तर यसरी नै अब मोटामोटी अर्डर लिँदाखेरि चाहिँ अब धेरै सोध्नुपर्छ नि त के हो कस्तो हो भनेर होइन. त त्यही लिएको अर्डर. अरू त मैले अब अघि नै सो रोजिसकेको थिएँ भन्नाले मैले अब चुज गरिसकेको थिएँ. अब सी फुड पास्ता खान्छु त्यसको $32, कालामारी रिङ्सको $18 र अर्डर भयो डन है. अब जस्ट वेटिङ फर मेन कोर्स है. यो मेरो फ्राइड कालामारी रिङ्स आइसक्यो. यसमा रामुला सस, लेमन अनि टमेटो सस दिँदो रहेछ है. अब योसँग खाइ हुन्छ. र अब खाउँ होला है. अब अर्डर भन्दा भन्दै मेरो पास्ता पनि आइहाल्यो. अब पास्ता खाउँ, इन्जोय गरौँ है. त तपाईँ हेर्दै गर्नुहोस् है. तपाईँ अब के गर्नु, खानासाना खाइसकेँ. अन्त खाना सकेर अब चाहिँ ओछ्यानमा लडेको. र मेरो अस्ति जर्नी थियो 8 तारिक है. 8 तारिक घर हिँडेको. अब 8 तारिकदेखिको 8, 9, 10 तारिक अब सेतलमा आइसकेँ. 8, 9 इन्डियाको त 10 बजेर अहिले बिहान भइरहेको छ. तर यहाँ अमेरिकामा चाहिँ 9 तारिकको भन्नाले 10 बज्यो. 10 बजेर 10 तारिकको चाहिँ 12:40 भयो होइन. र फाइनल्ली बेडमा रिल्याक्स भइरहेछ होइन. अब सुतिन्छ, फेरि बिहान 8 बजी उठिन्छ. 8 बजी उठिन्छ र त्यहाँबाट फेरि ड्युटी गइन्छ हो. र तपाईँहरूलाई ब्लगहरू अब बनाइरहेको छु सबै स्टेप बाई स्टेपहरू. अन्त त्यसरी नै अब हेर्दै गर्नुहोस्, तपाईँहरूको माया दिँदै गर्नुहोस्. त्यसरी नै ब्लगहरू बनाउँदै जान्छु है त. ल ल, एकछिन टिभी हेर्दै अब चाहिँ सुतेको. ल्यापटप चार्जमा छ, सबै लाइट्सहरू अन छ. म चाहिँ सुतेको. हिजो राति मोटामोटी 1 बजिसकेको थियो सुत्दा सुत्दै. बिहान 8 बजीको आलार्म दोहोरो बज्यो. अहिले 8:10, 8:15 भयो. अब रेडी भएर जानुपर्छ र फ्रेस हुनुपर्छ. ल, जयगाउँको हावा, तातो हावा खाँदा खाँदा, चिसो हावा त सुतेको सुतेको भएछ नि. जाडोले त्यतिको जाडो पनि ठिकै हो के भन्नु. ल, आयो है. यो तपाईँले येल्लो कलर हेर्दै गर्नुभएको यो चाहिँ स्क्राम्बल एग हो, टोस्ट, त्यसको माथि बटर र रोस्टेड पोटेटो, आलु अनि साथमा अरेन्ज जुसको अर्डर गरेको थिएँ. आइ पनि हालेछ. अब अरेन्ज जुस खाइदिउँ है. बिहान पाकामा खाली पेटमा चाहिँ अरेन्ज जुस खाँदा चाहिँ त्यसको मजा नै अर्को हो. घरमा हुँदा त क्यारेट जुस खुवाइ हुन्थ्यो. यो चाहिँ अब अरेन्ज जुस र ब्रेकफास्ट खायो अरे. अब ड्युटी जाने बेला भएर चाहिँ एकछिन आगो तापेर चाहिँ ड्युटी जानु पऱ्यो. किनभने यहाँ त जाडोले गर्दाखेरि बस्नै साह्रो छ. यसो बस्यो भने त जाडो भइहाल्छ कि. अनि जस ब्रेकफास्ट ब्रेकफास्ट खाएपछि त झन् जाडो भइहाल्यो. अनि मेरो सटल चाहिँ आइपुगेको छैन र सटलको पर्खेर बसेको छु. अन्त पर्खिँदाखेरि यसो अब आगो ताप्दै बसौँ न भनेर चाहिँ अब आगो तापेको नि. यस्तै छ है यहाँ चाहिँ. समुद्रको हावा तातो हावा खाइरहेको छ.
Hello, सबैले मेरो युट्युबको मजा लिनु भए नै होला हैन अन्त यस्तै छ र सबैसँग बिन्ती र विनम्र अनुरोध गर्दछु कि सब्स्क्राइब गर्नु कुनै पैसा लाग्दैन प्लिज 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 है मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् लाइक शेयर कमेन्ट्स अनि प्लिज प्रेस बेल आइकन है त अरे खोकी लाग्यो है त धन्यवाद हेरिदिनु भएकोमा सब्स्क्राइब चाहिँ कुनै हालतले पनि गरिदिनुहोस् है प्लिज दसवटा हामीले जोडेर भन्दैछु सब्स्क्राइब सब्स्क्राइब प्लिज सब्स्क्राइब दिनुहोस्